हरि को मिलजुली गाऊं आरती हरि को स्नेह भी चोरी बातें प्रेम को आगुले पाले बात स्नेह भी चोरी बातें प्रेम को आगुले बाली बात फूल चढ़ाऊं पाऊं माँ हरि को फूल चढ़ाऊं पाऊं माँ हरि को कृष्ण कन्हैया को बंसी बजैया को कृष्ण कन्हैया को बंसी बजैया को मिलजुली गाऊं आरती हरि को मिलजुली गाऊं आरती हरि को जाने न जाने नमस्कारामि समाधम आवाहन पूजानि आसनं साधयामि पादयोपाद्यं साधयामि हस्तयोपाद्यं साधयामि मुखे आसनं मधुर भूषण वर्धन आपनां निर्दिशा के लिए पूजा करनी चंदन को सबके लिए पूजा करनी आदो जन्म संपूर्ण संघात सुगुण देवता किसी प्रजापति अरिंदा सरस्वती त्रिलोकी ओम कलशकर्ण प्रशेकर्ण भक्त्यानि पांकाय नमस्कारयं पूजयामि नाक्षतां संख्या नमस्कारं जगत्पाले सूर्यादि नवग्रहाय नमः नाक्षतां संख्या रहे न छ मेरो के भगवन मेरो रहे न छके रहे न छ मेरो के भगवन मेरो रहे न छके मन सम्मको जगत रहे छ मन सम्मको जगत रहे छ चोखो रहे छु मदेही भगवन रहे न छ मेरो के भगवन मेरो रहे न छके ब्रह्म देखी कमिला सम्म रहे छ खाली छाया ब्रह्म देखी कमिला सम्म रहे छ खाली छाया मारा मेरो भनिसितिमा गर्दो रहे छु माया
एति मात्र भोति भएन एति मात्र भोति भएन कहिले होला भन्दै बित्दो रहेछ नश्वर जीवन आशा गन्दा गन्दै रहेनछ मेरो केही भगवन मेरो रहेनछ केही धनमान वैभव जति भए पनि पुग्दो रहेनछ कहिले धनमान वैभव जति भए पनि पुग्दो रहेनछ कहिले शान्ति खोजी त्याग भावले चल्नु छ राम्रो पहिले खुशले त्याग वा बेखुशले खुशले त्याग वा बेखुशले त्याग्नु छ एक दिन सारा राजी खुशीले त्याग न सके माँ बगला अमृत धारा रहे न छ मेरो केही भगवन मेरो रहे न छ केही प्रभु
आधारभूता जगत्समेतान् कति राम्रो सौदो रहेछ चिडिक्क पर्छ गुरुलाई वरण गर्ने उता पहिला कलाकार मित्रज्यूहरू तथा उपस्थित मातापिता दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मन्य गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका हाम्रा ओली परिवारका पितृहरूको उद्धार मोक्षको कामना गर्दै वैकुण्ठमा बास होस् पितृलोकमा बास होस् भन्ने कामना गर्दै आयोजना भएको यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवसीय प्रातकालीन सत्रमा हामी उपस्थित छौँ। हजुर बुबा लक्ष्मी प्रसाद ओली, हजुरआमा हेमा देवी ओली, बुबा नरप्रसाद ओली, आमा चन्द्रमाया ओली, आमा कृष्णमाया ओली र समस्त पितृहरूको उद्धारको कामना गर्नुभएको छ। आयोजकको रूपमा हुनुहुन्छ कृष्ण प्रसाद ओली तथा हरिमाया ओली। माइला छोराबुहारी हुनुहुन्छ देवी प्रसाद खगमाया, कान्छा छोराबुहारी गंगा प्रसाद लीलादेवी, छोरीहरू हुनुहुन्छ राधिका शिवाकोटी, सावित्रा प्रसाङ, नरमाया सुवेदी, गौरा देवी चुडाल, शान्ता समरोला लगायत सम्पूर्ण परिवारद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवस प्रातकालीन सत्रलाई आउनुहोस् अगाडि बढाउँ एउटा भजनबाट। सागर गरु सुकेर गइजाला, रमरस कहिले सुकेर जाला, जुन तारा झरेर गइजाला, भक्ति कहिले झरेर जाँदैन, भक्ति जुन तारा झरेर गइजाला, भक्ति कहिले झरेर जाँदैन। श्री राधे
भक्तको जीवनमा शक्ति हुन्छ अरे भक्तको जीवनमा भक्ति हुन्छ र जसको हृदयमा भक्तिले वास गर्नु भएको छ त्यो जीवनमा उसले शक्ति पनि प्राप्त गर्दछ। विचार गर्नु होला, हनुमानजी हुनुहुन्छ भगवान श्रीरामको अनन्य सेवक भक्त, तर साथमा हनुमानजीले गधा पनि लिनुभएको छ, शक्ति पनि हनुमानजीलाई प्राप्त छ। यता ध्रुव भगवानका अनन्य भक्त हुनुहुन्छ, कृपा पात्र हुनुहुन्छ। भगवानको कृपाले ध्रुवले राज्य सिंहासनलाई प्राप्त गर्नुभयो र पुत्रको समान सम्पूर्ण प्रजाहरूलाई ध्रुवले पालना गरिरहनु भएको छ। र यी ध्रुवका भाइ छन् एकजना उत्तम, यी उत्तमलाई ध्रुवले सेनापति बनाइदिए। युद्ध गर्न हल्का पुगे, यक्षहरूलाई भाइ यक्षसँग वध गरिदिए। सुरुचि अत्यन्त तेरा भाइको जसले बदला लिनु भएर चाहिँ सुरुचि माता बदलाको भावना लिन उचित हुँदैन। मार्ने यक्षहरूसँग तिमीले अवश्य पनि बदला लिनुपर्छ, किनभने कृष्ण तिम्रो कृष्ण तिम्रो कृष्ण तिम्रो मोहनी कृष्ण तिम्रो मोहनी कृष्ण तिम्रो मोहनी बालकृष्णलाई
त्यतिखेर लाग्छन् मन र बुद्धिको आपसमा मिलन भयो यो बुद्धि लाग्न थाल्यो र चन्द्रदेव भनेको को भन्दा यो मनले बुद्धिले जहिले पनि असर कर्म नराम्रा कवि भनेको रोग हो यो क्षत विक्षत भयो मृत्युको शैयामा मरे संसारलाई झगडा गर्दै संसार मेरो हो यी मेरा हुन आफन्त हुन भन्ने स्थितिले युद्ध भएर भागवत रूपी सूर्य भागवत रूपी अमृत परमात्माले हामीलाई पठाइदिनु हाम्रो जीवनमा भागवत हामी बसेर एकछिन बसेर सोचेका छौँ सुनेका छौँ भने भागवतले हामी व्यवहारहरू छोड परब्रह्म परमात्मा दिव्य सच्चरित्रलाई हामीले सुनेका छौँ भनेदेखि पक्कै पनि परब्रह्म परमात्मा परमात्माको कृपा जब हुन्छ अविद्याको रूपमा परब्रह्म परमात्मा उपस्थित हुनुहुन्छ हाम्रो जीवनमा स्मरण गरेर र तिमीलाई पनि भन्न खोजेको यही हो राजन तिमी पनि हेर जुन जनावरलाई तिमीले जुन हतियारले वध गरेका थियौ त्यसले पनि हतियारहरू लिएर ती जनावरहरू तिमी पहिले त्यसले गर्दा यो कर्म तिमी छोडिदेऊ खाली थियो जमिन अब एकदम वृक्षहरू उम्रिन्छन् र वृक्षहरूदेखि कुपित हुँदा परब्रह्म परब्रह्म हुनेछ तिमीहरूको तपाईँ महाराज परीक्षितलाई अपूर्व दिनु नीलो वर्णको मलङ्ग रूपको मुखै हँसिलो गरी यस्ता श्री हरिले त हामीहरूको रक्षा गरून् हरघडी हे नारायण भक्तको हृदयमा आसन लगाइदिने अज्ञान नष्ट गरेर भक्तहरूको मुक्ति गराइदिने हे विष्णु भगवान ममा जति त छन् अज्ञानको नाश गरी ज्ञानै प्राप्त होस् म छु शरणमा त्रैलोक्यका नाथरी अज्ञानी पटमूर्ख छु अधम छु यस्तै भए तापनि पाउ मान्छु हजुरकै दिन हे विष्णु विष्णु भने राम नारायण हुन् अवश्य बुझनु राम हुन् जगतका धनी भूभार हर्न भनी प्रख्यात भयो 14 भुवनका धनी भगवान परमात्मा कृष्ण नाम सहस्राणि जपते च पुनः पुनः यानि नामानि दैत्यानि तानि च केशव मक्षे कुर्म वराहं च पावनं च धनार्दनं गोविन्दं पुण्डरीकाक्ष माधवं मधुसूदनं पद्मनाभं सहस्राक्षं वनमानि हलायुधं गोवर्धनं ऋषिकेशो वैकुण्ठ पुरुषोत्तमं विश्वरूप वासुदेव राम नारायणं हरि दामोदर श्रीधरं च वेदङ्ग वज्रादम् अनंत कृष्ण गोपाल जपते नास्ति पातकम् सबलाई भूलि दयालु भगवान श्री कृष्ण का पावुको सम्धि ध्यान मगर छु प्रेम रसले स्वयं जगन्नाथ को हे द्वारिका पति जगतपति हे मुरारी संकष्टहारी करुणामय निर्विकारी हे भक्त वत्सल प्रभु आई जल्दी आई गर्नु तीर्थ दर्शन लौ मलाई हरि हरि कृष्ण हरे मुरारी जय जय गोवर्धन गिरिधारी भगवान परमात्मा हरि शरणम आयं प्रभु शरणम हाथ समाओ देवकी का नंदन पारल बंशीधारी आयं प्रभु शरणम हाथ समाओ देव संसार खोजी सक्यौं कृष्ण का जगत
Chanta